नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सधैँका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई उल्लेख गर्नुहोला। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनेर कमेन्ट गरिदिनुहोला र हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर रूपमा भनेर कमेन्ट गरिदिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा विवाद बन्द भयो। लाइभ दुर्गममा अपराह्न 12 बजेपछि जहाज उडाउन नपाउने निर्णय हट्यो। सशस्त्रका 12 एसपीलाई एसएसपीमा बढुवा गर्न सिफारिस। विमान सडकमा दुर्घटना हुँदा मलेसियामा 10 जनाको ज्यान गयो। काठमाडौँ महानगरको शहरी योजना आयोगको उपाध्यक्षमा राज भण्डारी। सरकारले 1 वर्षमा 820 किमी सडक कालोपत्रै गर्यो, 222 वटा पुल बनायो। 38 दिनदेखि हराएको अप्रवासी बोकेको ढुङ्गा अफ्रिकाको टापुमा भेटियो। 60 जना भन्दा धेरैको ज्यान गएको अनुमान। अनुमति बिना सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको विज्ञापन गर्ने 2 म्यान पावरलाई विभागले गरेको कारबाही। साउन सकिए पनि रोपाईको काम अझै बाँकी, धानको उत्पादन घट्ने। गुणस्तरमा प्रश्न उठेपछि 1 वर्षमा 112 उद्योग विरुद्ध मुद्दा। लम्की स्किन रोगबाट मरेका पशुको क्षतिपूर्ति दिन सक्दैनौ कृषि मन्त्री। रेशम चौधरीको नेतृत्वमा टिकापुर घटना भएको सर्वोच्चको ठहर। जन्मकैद मिनाहामा गम्भीर प्रश्न। भन्सारको आन्तरिक छानबिनको निष्कर्ष हेल्सा क्राइले तस्करीको सुन चिर्यो। टुनकाण्डमा जोडियो केटिभी रेस्टुरेन्ट 2 सञ्चालक पक्राउ। शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई हटाउन दबाव। ओली भन्छन् आयोग नबनाएर सरकारले 1 क्विन्टल सुन 60 किलोमा झार्यो। सन्दीप विरुद्धको बलात्कार मुद्दाको सुनाई बिहिबार पनि स्थगित। जिल्ला खटिएका काङ्ग्रेस प्रतिनिधिको निष्कर्ष गुटले पार्टी कमजोर। सङ्खुवासभा कारागारमा पार्श्विक यातना दिई 2 कैदीको हत्या भएको अनुगमन टोलीको निष्कर्ष। खुट्टामा रडले घोपियो, प्रहरी र कैदीले पालो कुटे। बालेनको दबावपछि महानगर योजना आयोगका उपाध्यक्षले दिए राजीनामा। डाक्टर सुमन सिंह राज भण्डारी नियुक्त। एमालेका कार्यक्रममा पार्टीका जीवित नेता मध्ये ओलीकै मात्र फोटो राख्न पाइने। 14 भदौबाट एमसीसी कार्यान्वयन सुरु हुने 5 वर्षमा नसके अनुदान फिर्ता। कोशी र बागमती प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना। ब्याडमिन्टन एसियाको प्रतियोगिता नेपालमा पहिलो पटक हुँदै U15 र U17 मा प्रतिस्पर्धा हुने र म्यानचेस्टर सिटीले जित्यो UEFA सुपर कप उपाधि। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा विवाद भएको छ। कार्यपालिका बैठकमा पेश भएका 21 प्रस्ताव मध्ये अन्तिममा रहेको विविध शीर्षकमा छलफल हुँदा विवाद भएको हो। वडाध्यक्षहरूले विविध शीर्षकको छलफलमा सुरु भएपछि विभागीय समितिले मागेको योजना बजेटमा नपरेको ओडाले माग्दै नमागेको बजेट ओडामा दिएको भन्दै प्रश्न उठाएका थिए। केही कार्यपालिका सदस्यहरूले महानगरकी उपप्रमुख सुनिता डङ्गेलको बजेट निर्माणमा भएको भूमिका बारे प्रश्न गरेका थिए। उपप्रमुख डङ्गेलको बजेट आफू एक्लै बनाएको नभई बजेट तर्जुमा समितिले बनाएको जवाब दिएकी थिइन्। उनले बैठकमा प्रश्न गरिन्, वडाध्यक्षहरूले सबै यो मेरो वडा त्यो मेरो वडा भनेपछि प्रमुख र उपप्रमुख चाहिँ कुन वडा? काठमाडौँ महानगरपालिकाको पहिलो कार्यपालिका बैठकदेखि नै प्रत्यक्ष प्रसारण सुरु गरेको थियो। मेयर बालेन शाहले चुनावी एजेन्डा नै कार्यपालिका बैठक लाइभ गर्नेलाई बनाएका थिए, जस अनुसार काठमाडौँ महानगरपालिकाको आधिकारिक फेसबुक पेज, युट्युब च्यानलबाट लाइभ गर्दै आएको थियो। तर बिहिबार कार्यपालिका बैठकको अन्तिम समय विवाद भएपछि कार्यपालिका सदस्य बोल्दा बोल्दै लाइभ बन्द भएको थियो। कार्यपालिका सदस्यहरू प्रशासन प्रमुखलाई जिम्मेवार नभएको भन्दै लाइभ अड्किएर बन्द भएको हो। मेयर बालिनको सचिवालयले भने बैठक सकिएर लाइभ बन्द भएको बताएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले दुर्गम भेगका विमानस्थलमा अपराह्न 12 बजेपछि जहाज उडाउन लगाएको रोक हटाएको छ। अब प्राधिकरणले तोकेको समयभन्दा अतिरिक्त उडान भर्नुपर्ने चालक दलले लिखित घोषणा गरे पुग्नेछ। यसअघि छोटो धनमार्ग भएका पहाडी भेगमा प्राधिकरणले अपराह्न 12 बजेपछि उडानमा रोक लगाएको थियो। तर हिमाल तथा पहाडी जिल्लामा विरोधपछि प्राधिकरणले उडानको नियमलाई खुकुलो बनाएको हो। यस्तै उडानलाई थप सुरक्षित र व्यवस्थित बनाउन अब अतिरिक्त समयका लागि चालक दल स्वयंले जिम्मेवारी लिनुपर्नेछ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार अब उडान सञ्चालन गर्नु पूर्व गन्तव्य हवाई मार्ग र वैकल्पिक विमानस्थलमा भएको मौसमको भिजिबिलिटी कायम भएको सुनिश्चित गरी प्रमुख चालक र डिस्प्याचरको लिखित घोषणा पश्चात मात्र उडान अनुमति दिनेछ। तर चालक दल र त्यसमा पनि पाइलट इन कमान्ड पूर्ण रूपमा सन्तुष्ट नभएसम्म भने कुनै पनि उडानको अनुमति नदिने प्राधिकरणले स्पष्ट पारेको छ। नेपालगञ्ज विमानस्थलबाट साना विमानस्थलमा उडान गर्ने वायुसेवा कम्पनीले नेपालगञ्ज विमानस्थलमा अब अनिवार्य रूपमा पाइलट अपरेसन अफिस राख्नुपर्ने
प्राधिकरणको नियममा उल्लेख छ। पहाडी भेगका विमानस्थल र सबै साना विमानस्थलको सञ्चालन समय पुनरावलोकन तथा इन्डोर वेदरबारे अध्ययन गर्न प्राधिकरणका उपमहानिर्देशकको संयोजकत्वमा एक उच्च स्तरीय समिति गठन गरिएको छ। सशस्त्र प्रहरी बल नेपालका 12 जना प्रहरी उपरीक्षक एसपी, प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बढुवाका लागि सिफारिस भएका छन्। गृह मन्त्रालयको बिहिबार बसेको बढुवा सिफारिस समितिले 12 जना एसपीलाई एसएसपीमा बढुवाका लागि सिफारिस गरिएको हो। बढुवा सिफारिस हुनेहरूमा एसपी राजेश उप्रेती, गंगाराम श्रेष्ठ, रविराज कर्णजित, भरत खनिया, नेत्रबहादुर कार्की, रमेश कुमार पाण्डे, विकास घिमिरे, तीर्थराज पौडेल, जहर सिंह बुढा मगर, नरेन्द्र बम, सूर्यबहादुर सेन ओली र तेज प्रसाद पोखरेल रहेका छन्। उनीहरू शीर्ष 2 बाट भर्ना भएका अधिकृतहरू हुन्। सशस्त्र प्रहरीमा भर्ना हुने पहिलो ब्याचको टोली आइजिपी भइसकेको छ। बढुवा सिफारिसमाथि चित्त नबुझे 7 दिनभित्र उजुरी दिन सक्ने भनिएको छ। सिफारिसमाथि 1 सातापछि मन्त्री परिषदले निर्णय गर्नेछ। मलेसियाको मध्य सेलाङ्गो राज्यमा बिहिबार एक सानो निजी विमान सडकमा ठोकिँदा 10 जनाको ज्यान गएको छ। विमान दुर्घटना हुँदा विमानमा सवार 8 जना र सडकमा मोटरसाइकल र कारमा सवार 2 जनाको ज्यान गएको स्थानीय प्रहरी प्रमुख मोहम्मद इकबाल इब्राहिमले बताउनुभयो। मलेसियाको नागरिक उड्डयन प्राधिकरणले एक विज्ञप्ति निकालेर विमानमा 6 जना यात्रु र 2 जना चालक दलका सदस्य रहेको जनाएको छ। प्राधिकरणका प्रमुख नोराजमान महबुदका अनुसार विमान उत्तरी रिपोर्ट टापु लाङ्कावीबाट राजधानी कोलालम्पुरको पश्चिममा रहेको सुल्तान अब्दुल अजिज शाह विमानस्थलतर्फ उडेको थियो। जहाज दुर्घटनाबारे ब्युरोले तत्काल अनुसन्धान सुरु गर्ने उहाँले बताउनुभयो। प्रत्यक्षदर्शीका अनुसार बीचक्राफ्ट मोडेल 390 शाह आलमको उपनगर नजिकै एल्मिना स्टेटको जमिनमा ठोकिँदा आगो लागेको थियो। विस्फोटको ठूलो आवाज पनि सुनिएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारी नियुक्त भएका छन्। बिहिबार बसेको महानगरपालिकाको 21औं कार्यपालिका बैठकले राजभण्डारीको नाम सर्वसम्मतले स्वीकृत गरेको हो। शहरी योजना आयोगको उपाध्यक्षमा राजभण्डारीको नाम पेश भएपछि कार्यपालिका सदस्यहरूले यसपालिका उपाध्यक्ष तेजेन्द्र खड्कालाई किन नियुक्ति गरेको र किन हटाएको भन्दै प्रश्न गरेका थिए। जवाफमा मेयर बालन शाहले यसअघिका उपाध्यक्ष लामा विधामा बस्न खोजेपछि पदलाई खाली राख्न नहुने भन्दै राजभण्डारी नियुक्त गर्न प्रस्ताव गरेको बताएका थिए। कार्यपालिका बैठकमा बालनले राजभण्डारीलाई पहिला नै नियुक्ति गर्न खोजे पनि राष्ट्रिय योजना आयोगमा जाने तरिका कारण रोकिएको समेत बताएका छन्। राजभण्डारी बालनसँग निकट स्ट्रक्चर इन्जिनियर हुन्। राजभण्डारीलाई मेयर हुनु अघि बालनले इन्जिनियरिङको काममा सहयोग गर्दै आएका थिए। चालु आर्थिक वर्षमा शहरी योजना आयोगमा महानगरले 4 करोड 90 लाख रुपैयाँ बजेट रहेको विनियोजन गरेको योजना आयोगका उपाध्यक्षले मेयर र कार्यपालिका मार्फत बजेटमा योजनाको छनौट लगायतको काम गर्छ। महानगरले शहरी योजना आयोगको उपाध्यक्ष हुन मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण गरेर सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव हासिल गरेर विशिष्टता हासिल गरेको हुनुपर्ने उल्लेख छ। काठमाडौँ महानगरपालिकाका शहरी योजना आयोग उपाध्यक्ष नेपाल सरकारको सचिवले पाए सारा सुविधा पाउँछन्। सरकारले गएको वर्ष देशभर 820 किमी सडक कालोपत्र र 222 वटा पुल निर्माण गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार एक वर्षमा 249 किमी सडक पुनर्निर्माण भएको छ। गएको वर्ष 243 किमी नयाँ ट्र्याक खोलेको र 628 किमी खण्ड स्मित भएको विभागले जनाएको छ। गएको वर्ष 761 किमी सडक आवधिक मर्मतको लक्ष्य रहेकोमा 538 किमी सम्पन्न भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले विभिन्न किसिमका अवरोध हुँदाहुँदै पनि सडक विभागले प्रगति झण्डै 69% गरेको बताउनुभयो। उहाँले भन्नुभयो चालु वर्ष समयमा कामको प्रगति अझै बनाइनेछ। अझै पनि अपेक्षा गरे अनुसार पूर्वाधार क्षेत्रमा प्रगति नभएको विभागका महानिर्देशक सुशील बाबु ढकालले बताउनुभयो। अन्तिम चौमासिकमा बजेट व्यवस्थापन हुन नसक्दा कामको प्रगति जति हुन सक्थ्यो त्यति हुन नसकेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो विभागले 80% प्रगति हुने अपेक्षा गरेको भए पनि त्यो अनुसार हुन सकेको छैन। 1 महिनाभन्दा लामो समयदेखि हराएको अप्रवासी बोकेको डुङ्गा अफ्रिकाको केप भर्डे टापुको तटमा भेटिएको छ। डुङ्गामा 60 जना भन्दा धेरै जना गएको अनुमान गरिएको छ। बालबालिका सहित 38 जनालाई उद्धार गरेर सल टापुमा पुर्याइएको छ। समुद्रमा लामो समय रहेको धेरै जस्तो सेनेगलका नागरिक भएको अनुमान गरिएको बीबीसीले जनाएको छ। सेनेगलको विदेश मन्त्रालयले यो डुङ्गा गएको जुलाई 10 तारिकमा 101 जना यात्रु बोकेर प्रस्थान गरेको जनाएको छ। त्यसपछि डुङ्गा हराएको थियो। केप भर्डे पश्चिम अफ्रिकाबाट झन्डै 600 किलोमिटर टाढा अन्ध महासागरमा रहेको टापु हो।
अनुमति बिना सामाजिक सञ्जाल मार्फत विदेश पठाइदिने विज्ञापन गर्दै राजधानी सङ्कलन गर्ने 2 म्यान पावरलाई वैदेशिक रोजगार विभागले कारबाही गरेको छ। स्वीकृति बिना नै सामाजिक सञ्जालको प्रयोग गरी वैदेशिक रोजगारको विज्ञापन गर्ने क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्रणाली र इगल म्यान पावर कन्सल्टेन्ट प्रणालीलाई विभागले 2 लाख रुपियाँ जरिवाना गरेको छ। 2 म्यान पावरले विभिन्न सामाजिक सञ्जाल मार्फत वैदेशिक रोजगारीमा कामको अवसर भएको विज्ञापन गरेर राजधानी समेत सङ्कलन गरेका थिए। तर यसरी वैदेशिक रोजगारीको विज्ञापन गर्न विभागसँग भने स्वीकृति लिएका थिएनन्। यस्तै वैदेशिक रोजगारीसँग सम्बन्धित विज्ञापन सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायत मार्फत प्रकाशन गरी नागरिकमा भ्रम सिर्जना गर्ने सुयान एजुकेसनल प्रणाली ललितपुर र एलाइट टु वर्क ह्युमन रिसोर्सेस हस्पिटालिटी एन्ड ट्रेनिङ सेन्टर ललितपुरको पनि विभागले स्थलगत अनुगमन गरेर थप अनुसन्धान गरिरहेको जनाएको छ। पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको अवसर भन्दै विज्ञापन गर्ने र ठगी गर्ने क्रम बढेको भन्दै विभागले यस्तो विज्ञापनमा भर नपर्न अनुरोध समेत गरेको छ। कानुन विपरीत वैदेशिक रोजगारीको अवसर छ भन्दै सामाजिक सञ्जाल मार्फत विज्ञापन नगर्न समेत सबैमा विभागले सचेत गराएको छ। कुनै पनि देशबाट कामको माग ल्याएपछि देशमा श्रमिक पठाउने विज्ञापन गर्न वैदेशिक रोजगार विभागसँग अनुमति लिन पर्छ। देशभर यस वर्ष झन्डै 90% मात्र रोपाई भएको छ। अघिल्लो वर्ष यही अवधिमा 94% सम्म रोपाई भएको थियो। देशभर 14,88,049 हेक्टरमा धान रोपाई हुन्छ, तर यसपालि झन्डै 13 लाख हेक्टरमा मात्र धान रोपाई भएको छ। कृषि मन्त्रालयका अनुसार सबैभन्दा कम मध्य प्रदेशमा अब रोपाई हुन नसके धानको उत्पादन घट्ने र नेपालले गर्दै आएको धान चामलको आयात थप बढ्ने छ। यस वर्ष धान रोपाई हुने क्षेत्रफल घटेको छ। विशेष गरी मधेस, बागमती र गण्डकीमा ढिला मनसुन सुरु हुँदा र पशु चौपाईमा फैलिएको लम्की स्किन रोगका कारण रोपाईमा कमी भएको कृषि मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता शबनम शिवाकोटीका अनुसार यस वर्ष सबैभन्दा कम मधेसमा झन्डै 70% रोपाई भएको छ। अझै केही दिन रोपाई हुने भएकाले यो तथ्याङ्क बढ्ने अनुमान छ। गएको वर्ष मधेसमा साउन सकिँदा झन्डै 93% सम्म रोपाई भएको थियो। मनसुनमा पानी नपर्दा आकाशे पानीको भरमा रहेका मध्य प्रदेशका धेरै किसानले धान नै रोप्न पाएनन्, तर केही दिनदेखि पानीले थोरै भए पनि राहत पुगेको किसानको भनाइ छ। मध्य प्रदेशका 8वटै जिल्लामा गरी कुल 5,74,360 हेक्टर खेतीयोग्य जमिन रहेकोमा 4,05,450 हेक्टर क्षेत्रफल धान रोपाई योग्य जग्गा छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 1 वर्षको अवधिमा कम गुणस्तरका खाद्यान्न पदार्थ उत्पादन र बिक्री गरेको आरोपमा 121 उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2079-80 मा देशका विभिन्न स्थानमा रहेर यी उद्योगले कम गुणस्तरको तथा दूषित चामल, पिठो, चाउचाउ, दही, मदिरा, कुखुराका दाना लगायतका पदार्थ उत्पादन गरेको पाइएपछि कारबाही गरिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताएका छन्। कारबाहीमा पर्नेमा पिउने पानीका 21, दूध तथा दुग्ध पदार्थका 17, खाद्यान्न तथा दलहन र त्यसबाट बनेका परिकार 16, दाना पदार्थका 15, मसलाका 7, चिया कफीका 7 र फलफुल तथा सागपात जन्य 7 वटा उत्पादनमा गुणस्तरको प्रश्न उठाउँदै विभागले मुद्दा दायर गरेको हो। त्यस्तै महका 5 र अन्य खाद्य पदार्थका 21 गरी कुल 121 उद्योग विरुद्ध मुद्दा दायर गरेको विभागले जनाएको छ। महर्जनका अनुसार गत वर्ष विभागले देशभरबाट 3,113 वटा खाद्य वस्तुको नमुना परीक्षणका लागि सङ्कलन गरेको थियो। खाद्यान्न र दलहनका 910, फलफुल र सागपात जन्य 351, तेल घिउका 349 र मसलाका 283, पिउने पानीका 155 नमुनाको विश्लेषण गरेको थियो, जसमध्ये खाद्यान्नका 47, पिउने पानीका 41, फल तथा सागपात जन्य पदार्थको 13, मसलाका 7 र अन्य विभिन्न उत्पादनका 198 नमुनाको मापदण्ड नपुगेको विभागले जनाएको छ। सरकारले लम्की स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने भन्दै राहत भने दिन सक्ने बताएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कृषि मन्त्री डाक्टर वेदराम भुषालले लम्की स्किनबाट मृत्यु भएका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताएका हुन्। क्षतिपूर्ति दिन नसके पनि सरकारको तर्फबाट किसानहरूलाई राहत दिने गरी कार्यविधि बनिरहेको उनले बताएका छन्। किसानहरूलाई ठूलो क्षति भयो, क्षतिपूर्ति नै त गर्न सकिँदैन होला, अरू सन्दर्भमा पनि क्षतिपूर्ति नै भनेर गर्न सकेका छैनौँ। राहत कमसे कममा सरकारको तर्फबाट दिनुपर्छ भन्ने हिसाबले प्रधानमन्त्री ज्यूकै उपस्थितिमा बैठक बसेर आधार मापदण्ड र कार्यविधि लगायतका प्रक्रियालाई अगाडि बढाएका छौँ। उनले भने कार्यविधि पास हुने बित्तिकै राहत दिन्छौँ। लम्की स्किनबाट अहिलेसम्म 13,05,361 पशु संक्रमित भएको र चैतदेखि हालसम्म 47,649 पशु मरेको जानकारी दिँदै 1,75,553 पशु अहिले पनि संक्रमित रहेको बताएका छन्। तान्जानिया, टर्की र जोर्डानबाट लम्की स्किन विरुद्धको भ्याक्सिन आयात गरेको जानकारी दिँदै उनले अहिलेसम्म 13,69,000 डोज भ्याक्सिन आएको र 6,83,450 पशुलाई भ्याक्सिन लगाइएको जानकारी दिएका छन्।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रमेश चौधरीमाथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनाहालाई सर्वोच्च अदालतले नै गम्भीर प्रश्न उठाएको छ। सर्वोच्च अदालतले बहुचर्चित टिकापुर घटना सम्बन्धी मुद्दाको पूर्णपाठ सार्वजनिक गर्दै त्यसलाई क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना भनी व्याख्या गरेको हो। सर्वोच्च अदालतले व्याख्यामा भनेको छ, रेशम चौधरी नेतृत्वको भिडले जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई लाठी, ढुङ्गा, बन्चरो प्रहार गरी आँखामा भाला रोपी, शरीरमा खर, पेट्रोल, मट्टीतेल खन्याई, जलाउने र शव खेत विच्छेद गर्ने जस्तो सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अन्त्य मानवीय, क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर शङ्का रहित तबले पुष्टि हुन आयो। सर्वोच्च अदालतले यो फैसलाले रेशम चौधरी माथिको माफी मिनाहा बदर हुने अवस्था देखा परेको पूर्व महाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमेश वडाले बताएको छ। एक त फैसलाको पूर्णपाठ नआउँदै सरकारले माफी मिनाहाको प्रक्रिया अघि बढाएर राष्ट्रपतिबाट निर्णय गरिएको थियो, त्यो आफैमा गलत थियो बडालले भने। अर्कोतर्फ क्रूरतापूर्वक र अमानवीय रूपमा ज्यान मारेको घटनामा माफी मिनाहाको परिकल्पना कानुनमा छैन। सर्वोच्च अदालतले यो फैसलाको घटनालाई अत्यन्त अमानवीय र सभ्य समाजमा कल्पना गर्न नसकिने घटना भनेपछि त्यसमा संलग्नहरूले कसरी माफी मिनाहा पाउने अवस्था हुन्छ र? नेपालको संविधानको धारा 276 मा माफी मिनाहाको व्यवस्था छ, जसमा भनेको छ राष्ट्रपतिले कुनै अदालत, न्यायाधीश वा अन्यायाधीश निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुलतवी, परिवर्तन वा काम गर्न सक्नेछ। भन्सार विभागले विमानस्थल भन्सारबाट जाँच पास भएर साउन 2 मा बाहिरिएको 60 किलो सुन हेलचक्राइका कारण जाँच पास भएको दावी गरेको छ। भन्सार विभागले सुन तस्करीको छानबिनमा राजस्व अनुसन्धानलाई सघाउन भन्दै 4 साउनमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। विभागका अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेल नेतृत्वको समितिले पर्याप्त मात्रामा सावधानी नपुगेका कारण तस्कर समूहले ल्याएको सुनको जाँच पास नगरिएको निष्कर्ष निकाल्दै प्रतिवेदन बुझाएको थियो। विभागले गोप्य राखेको उक्त प्रतिवेदनमा भन्सारबाट सुनको जाँच पास हुन जानीबुझी नभई असावधानी र हेलचक्राइले भएको दावी गरिएको छ। भन्सारको प्रणालीबाट सुन सहितको ब्रेक सुको जाँच पास हुनु नियोजित नभई असावधानी र हेलचक्राइ हो, विभाग स्रोतले भन्यो। यस्तो भूल सुधारका लागि तत्काल भन्सार प्रशासनले विशेष सावधानी र सतर्कता अपनाउनु पर्ने निष्कर्ष निकालिएको छ। अनुसन्धान प्रतिवेदनले निकालेको कमजोरी सुधार गर्न विभागले आवश्यक पहल थालेको विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट समातिएको 60 किलो सुन प्रकरण थमेल स्थित केटिभी काराओके रेस्टुरेन्ट पनि मुछिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सुन प्रकरणमा केटिभी काराओके रेस्टुरेन्ट मुछिएपछि यसका 2 सञ्चालकलाई पक्राउ गरेको छ। मंगलबार बेलुकी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पाटनको डाउनटाउन अपार्टमेन्टमा छापा हानेर 4 चिनिया नागरिकलाई पक्राउ गरेको थियो। तीमध्ये तियानमी र विनतोङ रेस्टुरेन्ट सञ्चालक भएको पाएको हो। उनीहरूले सञ्चालन गरेको केटिभी कराओके रेस्टुरेन्ट थमेल स्थित होटल भियना नजिकै छ। होटल भियना राजस्व अनुसन्धान विभागले 14 साउनमा छापा मारेर केही कागजात र सामग्रीहरू बरामद गरेको थियो। त्यतिबेला विभागले होटलका सञ्चालक बेल्जियम नागरिक सावा छिरिङलाई समेत पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा सुन प्रकरणमा संलग्न चिनिया नागरिकहरू होटल भियना र केटिभी कराओके रेस्टुरेन्टमा पटक पटक गएको खुलेको थियो। स्रोतका अनुसार भियनाको नाममा लिएको 4 वटा गाडी चिनिया तस्करले प्रयोग गरेका थिए। त्यही आधारमा दावा पक्राउ परेका थिए। दावाको माओवादी नेताका उच्च नेताहरू निकट सम्बन्ध छ। उनकी श्रीमती अमला रोका रोल्पाकी माओवादी नेत्री समेत हुन्। अन्य पार्टीका नेता र सुरक्षा अधिकृतसँग पनि उनको सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ। सरकारले नक्काली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाउने 2 वरिष्ठ प्रहरी अधिकृतको सरुवा गर्ने तयारी थालेको छ। सत्ता साझेदारी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दबावपछि सरकारले प्रहरीका महत्त्वपूर्ण कार्यालयको नेतृत्व फेरबदल गर्ने तयारी गरेको हो। सरकारले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक AIG श्यामलाल ग्यावाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक SSP डाक्टर मनोज केसीको सरुवा गर्न लागेको हो। उच्च सरकारी स्रोतका अनुसार सत्ता साझेदारी काङ्ग्रेस सभापति देउवाले हालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा शरणार्थी प्रकरणको अनुसन्धानसँग जोडिने 2 निकायको नेतृत्वप्रति असन्तुष्ट व्यक्त गरेका छन्। त्यस क्रममा उनले उपत्यका प्रहरी प्रमुख र अपराध अनुसन्धान कार्यालयको नेतृत्व परिवर्तन गर्न भनेको स्रोतको दावी छ। सरकारमा सहभागी सबैभन्दा ठूलो दल काङ्ग्रेस सभापति देउवाको दबावपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दुवैलाई परिवर्तन गर्ने दबाव बढेको हो। गृह मन्त्रालय स्रोतले पनि नेतृत्व फेरबदलका लागि छलफल भइरहेको पुष्टि गरेको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय आयोग नबनाएर सरकारले 1 क्विन्टल सुन 60 किलोमा झारेको आरोप लगाएका छन्। नेकपा एमाले उद्योग वाणिज्य संघ आपूर्ति विभागले गरेको कार्यक्रममा ओलीले उच्चस्तरीय निष्पक्ष आयोग बन्न नदिँदा पक्राउ परेको सुन घट्दै गइरहेको आरोप लगाए। सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न आयोग बनाउन नदिएर सरकारले गरेको काम भनेको 100 किलोबाट 61 किलोमा झार्नु हो ओलीले भने। निष्पक्ष आयोग बनाएर सरकारले सुन तस्कर गरिरहेको अर्को आरोप पनि उनले लगाए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूसँग सुन तस्करीको अनुसन्धानका लागि 60 दिन मागेको र आफूले 60 दिनसम्म सबै मिलाउनुहुन्छ भन्ने प्रश्न गरेको ओलीले बताए। प्रधानमन्त्रीले सुन तस्करी लुकाउनका लागि 60 दिनको समय माग गरेको आरोप ओलीको थियो। ब्रेक्सुमा तस्करी गरेर ल्याउँदा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको छ। जिल्ला अदालत काठमाडौँमा बिहिबार भएको सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको सुनाई स्थगित भएको छ। अदालत स्रोतका अनुसार केही विवरण अस्पष्ट भएपछि पुनः माग गर्नुपर्ने भन्दै सुनवाई स्थगित गरिएको हो। अदालतमा पीडित गौशाला सोराकी आमाको जन्ममिति फरक देखिने कागजातहरू पेश भएको, गौशाला सोराको जन्म हुँदाको अस्पतालको दर्ता किताबको विवरण पनि अस्पष्ट भएकाले त्यसलाई थप स्पष्ट पार्नुपर्ने भन्दै बिहिबार न्यायाधीश राजकुमार खतिवडाको इजलासको सुनवाई स्थगित गरिएको हो। क्रिकेटर सन्दीप लामिछाने आफूलाई बलात्कार गरेको भन्दै एक किशोरीले गत वर्ष भदौमा जाहेरी दिएकी थिइन्। सो मुद्दामा जिल्ला अदालत काठमाडौँमा भएको सुनवाई पटक सरेका कारण हालसम्म अन्तिम फैसला आएको छैन। काङ्ग्रेसको पार्टी सङ्घर्ष सुदृढीकरणका लागि खटिएका नेताहरूले केन्द्रदेखि तल्लो तहसम्म गुटको संरचनाले आन्तरिक जीवन कमजोर हुन पुगेको विश्लेषण गरेका छन्। काङ्ग्रेसबाट निर्वाचित रहेको तहगत सरकार र पार्टीबीच समन्वयनको चरम अभाव रहेको केन्द्रीय प्रतिनिधिहरू स्थलगत जानकारी प्राप्त गरेका छन्। प्रतिनिधिहरूले स्थलगत जानकारी प्राप्त गरेका छन्। 10 साउनमा सकिएको केन्द्रीय समितिको निर्णय अनुसार पार्टीले 77 जिल्लामा केन्द्रीय नेताहरूलाई सङ्गठन सुदृढीकरणका लागि खटाएको थियो। केन्द्रीय प्रतिनिधिले 20 देखि 30 साउनसम्म जिल्लामा रहेका पार्टीको आन्तरिक सुदृढीकरणमा लागेका थिए। अपूर्ण रहेको कार्य समितिलाई पूर्णता दिने, नियमित बैठक बस्न लगाउने, रिपोर्टिङ लिने, सम्मेलन नभएको स्थितिमा मिति तोक्न लगाउने केन्द्रीय प्रतिनिधिको जिम्मेवारी थियो। साथै सम्मेलन स्थलको रिपोर्ट दिन लगाउने, आन्तरिक विवाद समाधान गर्ने, नयाँ क्रियाशील सदस्य वितरण, नवीकरण लगायतका लागि केन्द्रीय नेताहरू खटिएका थिए। शङ्खुवासभा जिल्ला कारागार खादबारीमा पाशविक यातना दिएका कारण 2 कैदीको मृत्यु भएको निष्कर्ष मानवाधिकार कर्मीले निकालेका छन्। शङ्खुवासभामा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तिलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको गत बुधबार कारागारभित्र मारिएका थिए। स्थलगत अध्ययनमा पुगेका अधिकारी कर्मीहरूले कारागारभित्रै कुटपिट गरेर हत्या गरेपछि बिहान मात्रै उनीहरूलाई अस्पताल लगेको निष्कर्ष पनि निकालेका छन्। मृतक 2 जनाले कारागारबाट भाग्ने प्रयास गरेका थिए। कारागारको शौचालयको झ्याल फोडेर बाहिर निस्किएका उनीहरू बाहिरको ठूलो पर्खाल नागेर भाग्न सक्ने अवस्थामा थिएनन्। त्यसै क्रममा प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई कारागारका सुरक्षाकर्मी र कैदीले कुटेको अनुगमन टोलीको निष्कर्ष छ। बाहिर निर्मम र पाशविक यातना दिएपछि अन्तिममा भित्री प्रशासनलाई बुझाएको देखिन्छ। स्थलगत अनुगमनका लागि घटनास्थल पुगेर फर्किएका इन्सेक कोशी प्रदेश संयोजक सोमराज थापाले भने भित्रको प्रशासनले पनि कुटपिट गरेको देखिन्छ। मृतकमाथि रड र लाठी पनि प्रहार भएको थियो। अनुगमनका लागि पुगेको टोलीका एक सदस्यका अनुसार यातना दिने क्रममा उनीहरूको खुट्टामा रड खोचिएको थियो। रड घोपिएको डाम सबमा प्रष्ट देखिन्छ। सुरुमा प्रहरीले यातना दिएपछि अन्तिम अवस्थामा कारागारको अन्तिम प्रशासनलाई बुझाएको थियो। आन्तरिक प्रशासनले पनि कुटपिट गरेको अनुगमन टोलीको निष्कर्ष छ। मानवाधिकार आयोगले प्रदेश कार्यालय विराटनगरका प्रमुख पवन कुमार भट्टले राज्यको नियन्त्रणमा रहेका मानिसको अमानवीय तरिकाले कुटपिटपछि मृत्यु भएको देखिएको बताएका छन्। नेकपा एमाले पार्टी र भातृ संगठनका कार्यक्रममा आफ्ना जीवित नेतामध्ये अध्यक्ष केपी शर्मा ओलीको मात्र तस्बिर राख्न पाइने गरी सर्कुलर गर्ने तयारी गरेको छ। पछिल्लो पार्टी सचिवालय बैठक मार्फत एमाले यस्तो निर्णय गरेको हो। अध्यक्ष ओलीले पार्टीको केन्द्रीय उद्योग तथा वाणिज्य विभागले आयोजना गरेको कार्यक्रममा सार्वजनिक कार्यक्रम व्यवस्थापन सम्बन्धी सचिवालयको निर्णय सुनाएका थिए। उनले निर्णय सुनाए पनि एमाले औपचारिक रूपमा सर्कुलर पठाउन बाँकी छ। पार्टी उपमहासचिव विष्णु रिजालका अनुसार बिहिबार साँझ उक्त सर्कुलर जारी गरिनेछ। भोटोको मामिलामा भद्रगोल नै भयो। अखिलको प्रारम्भिक कमिटीले
अध्यक्ष पनि कार्यक्रममा आफ्नो फोटो ठुलो पारेर राख्न थाले। रिमालले भने कोही नेता अतिथि भएर गए भने उसैको फोटो राखिदिने, म गए भने मेरै फोटो पनि ढलक्क ढल्काइदिहाल्ने, यो त हुँदै भएन भनेर यस्तो निर्णय गरेका छौँ। एमाले फोटो राख्ने क्रममा पहिलो तस्बिर पुष्पलालको, दोस्रो मदन भण्डारीको, तेस्रो मनमोहन अधिकारीको राख्ने गर्छ। अब त्यसको चौथो क्रममा ओलीको राखिने पार्टी निर्णय छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को कार्यान्वयन 14 भदौदेखि हुने भएको छ। 5 वर्षमा सम्पन्न हुनुपर्ने बाध्यकारी MCC का परियोजना कार्यान्वयनको अवधि 30 अगस्त 2023 अर्थात् आगामी 14 भदौबाट सुरु हुने इन्टु फोर्स समझदारी भएको उच्च सरकारी स्रोतले बताएको छ। यो परियोजना कार्यान्वयन गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालको सञ्चालक समितिको बैठकमा 30 अगस्तलाई इन्ट्रु इन फोर्स बनाउने समझदारी बनेको छ। स्रोतले भने यसको माइनिटिङ भइसकेको छैन। बोर्डका पर्यवेक्षकका रूपमा MCC का प्रतिनिधि पनि हुने भएकाले यसमा उनीहरूको समर्थन छ। यही मितिबाट 5 वर्षको अवधि गणना सुरु हुने गरी निर्णय हुने सम्भावना छ। MCC को मुख्यालयबाट यो परियोजना अब अघि बढाउँदा हुन्छ भन्ने सकारात्मक सन्देश प्राप्त भएकाले लागू हुने मिति घोषणा गर्ने तर्फ सरकार लागेको हो। नेपाल सरकार र अमेरिकी सहयोग नियोग MCC सँग भएको सम्झौताको धारा 7 मा सम्झौता कुन बेला लागू हुने भन्ने व्यवस्था छ। सम्झौताको दफा 7.3 मा आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा MCC सन्तुष्ट रहेको भन्दै सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेषित गरेको पत्रका मितिदेखि यो लागू हुने व्यवस्था गरिएको छ। कञ्चनपुरमा सेफ्टी ट्याङ्कीमा फसेर जङ्गली हात्तीको मृत्यु भएको छ। शुक्लाफाँट राष्ट्रिय निकुञ्जसँग जोडिएको शुक्लाफाँट नगरपालिका साथ कालापानीको वातावरण मध्यवर्ती सामुदायिक वनको शौचालयको सेफ्टी ट्याङ्कीमा परेको अवस्थामा हात्ती मृत भेटिएको हो। शुक्लाफाँट राष्ट्रिय निकुञ्जका प्रमुख किशोर कुमार मेहताले हात्तीको पछाडिको शरीर सेफ्टी ट्याङ्कीमा परेको अवस्थामा मृत भेटिएको जानकारी दिए। मेहताले मृत भेटिएको हात्तीलाई सेफ्टी ट्याङ्कीबाट निकालेर शव परीक्षण गरेर अन्त्येष्टि गरिने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुग्दा बस्दै नबसे स्थगित भएको छ। बिहिबार सिंहदरबारमा बोलाइएको संसदीय समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको हो। बिहिबारको सार्वजनिक लेखा समितिको बैठकमा बेरुजु सम्परीक्षण सम्बन्धमा छलफल हुने विषय राखिएको थियो। संसदीय समितिको नेतृत्व चयन हुन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठक बहिष्कार गरेसँगै समितिमा गणपूरक संख्या नपुगेको हो। बैठक बस्न नसकेपछि सञ्चारकर्मी संघको कुराकानीमा नेपाली कांग्रेसका सांसद एवं सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले अहिले संसद नचलिरहेको अवस्थामा समितिहरू जागरुक हुँदा संसदलाई चलाउन निकास निस्किन सक्ने भएकाले पनि बैठक बोलाइएको बताए। उनले राष्ट्रिय समस्याको रूपमा रहेको बेरोजगारी, आर्थिक हिनामिना र अनियमितता बारे छलफल गर्न लागे पनि कोरम नपुग्दा बैठक बस्न नसकेको बताएका छन्। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसुम सडक खण्डको म्याग्दी खण्ड रातको समयमा यातायातका साधन सञ्चालन गर्न बन्द गरिएको छ। कालीगण्डकी करिडोर बेनी जोमसुम कोरोला अन्तर्गत म्याग्दीको रघुगाउँ गाउँपालिका 3 गलेश्वरदेखि अन्नपूर्ण गाउँपालिका 3 काभ्रेमा पहिरोको जोखिम भएकाले रातिको समयमा यातायात सञ्चालन गर्न बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालय म्याग्दीले सूचना जारी गरी सडकमा ढुङ्गा पहिरो खस्ने र नदी किनारमा ध्वजा फाटेर जोखिम हुने भएकाले वर्षायामभर रातको समयमा गलेश्वर दाना खण्डमा यातायात सञ्चालन नगर्न अनुरोध गरेको छ। प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले पहिरो र कटनका कारण दुर्घटनाको जोखिम देखिएकाले रातको समयमा यातायात बन्द गरिएको बताउनुभयो। स्तर उन्नतिको क्रममा रहेको बेनी जोमसुम सडकको म्याग्दी खण्डमा 10 वटा पहिरा छन्। साउन 20 गतेदेखि अवरुद्ध भएको बेनी जोमसुम सडकको म्याग्दी खण्डमा बिहिबार दिउँसोदेखि सिधा यातायात सञ्चालन हुन थालेको छ। रघुगङ्गा गाउँपालिका 2 र 3 को सिमानामा पर्ने बैसरी अँधेरी खोला क्षेत्रमा सडक माथिबाट पहिरो चलेपछि सिधा यातायात अवरुद्ध बनेको थियो। नेकपा माओवादी केन्द्रले भदौ 16 देखि सुरु गर्न लागेको 3 महिने अभियानको तयारी लुम्बिनी प्रदेशमा थालेको छ। घर घरमा माओवादी, जनतामा माओवादी भन्ने मूल नाराका साथ माओवादी केन्द्रले देशैभरि एकैपटक जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गर्दैछ। त्यही अनुरूप माओवादी केन्द्रले लुम्बिनी प्रदेशमा पनि अभियानको तयारी थालेको हो। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा बसेको 4औं पूर्ण बैठकले अभियानका लागि प्रदेशका 12 वटै जिल्लामा अभियान संयोजक तोकेको छ। जस अनुसार रुकुम पूर्वमा
कमला रोक, रोल्पामा पूर्णा घरती, प्युठानमा निर्मला आचार्य, गुल्मीमा जोगबहादुर महरा, अर्घाखाँचीमा वामदेव छेत्री, पाल्पामा कृष्णध्वज खड्का, नवलपरासी पश्चिममा हकिकुल्ला खाँ, रूपन्देहीमा गणेशमान पुन, कपिलवस्तुमा महेश्वर गहतराज, दाङमा जयपूर्ति घरती, बाँकेमा कुलप्रसाद केसी र बर्दियामा पूर्णा कुमारी सुवेदी अभियान संयोजक तोकिएको माओवादी केन्द्रका केन्द्रीय सदस्य जगप्रसाद शर्मा अपारले जानकारी दिए। बैठकले अभियानलाई 3 चरणमा सम्पन्न गर्ने उनले बताए। उनका अनुसार भदौ 1 देखि 15 सम्म आन्तरिक तयारी, 16 गते उद्घाटन र 25 गतेसम्म वार्म अफ तथा भदौ 26 गतेदेखि मङ्सिर 15 सम्म निरन्तरताको चरण भनिएको छ। सातौंको अन्तिम कारोबारका दिन बिहिबार शेयर बजार परिसूची नेप्सेमा एकल अङ्कको सामान्य गिरावट भएको छ। सोमबारदेखि लगातार 3 दिन घटेको नेप्सेले बिहिबार 8.01 अङ्कले वृद्धि भएर 2033.13 को बिन्दुमा बन्द भएको छ। बिहिबार म्युचुअल फन्ड बाहेक सबै उपसूचीमा वृद्धि भएको छ। म्युचुअल फन्ड उपसूची 0.23% ले गिरावट हुँदा व्यापार उपसूची सर्वाधिक 2.53% ले वृद्धि भएको छ। यस्तै होटल तथा पर्यटन सूचक 2% ले वृद्धि हुँदा बैंकिङ उपसूचक 0.25% को सामान्य वृद्धि भएको छ। नेप्सेमा सामान्य वृद्धि भए पनि कारोबारको रकम घटेर 1.5 अर्बमा झरेको छ। पछिल्लो केही दिन यता लगातार 2 अर्ब माथिको कारोबार भएको बजारमा बुधबार 1 अर्ब 67 करोडमा झरेको थियो। बिहिबार कारोबार रकम अझै घटेर 1 अर्ब 54 करोड 14 लाख रुपियाँमा सीमित भएको छ। 43,591 वटा कारोबारमा 40,09,263 किता धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले बुधबार केन्द्रीय कारागार पुगेर पार्टी नेता बालकृष्ण खाँडसँग भेट गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका खाँडलाई भेट्न कोइराला दिउँसो करिब 3 बजे वसुन्धरा स्थित केन्द्रीय कारागारमा पुगेको स्रोतले बताएको छ। कोइराला र खाँड बीच करिब 1 घण्टा कुराकानी भएको थियो। र मौसम खबर। मौसममा केही सुधार भए पनि आज देशका केही ठाउँमा भने भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी र बागमती प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। 24 घण्टामा 50 भन्दा धेरै र 100 मिलिमिटर भन्दा कम पानी पर्नुलाई भारी वर्षा भनिएको मानिन्छ। बाँकी प्रदेशमा भने हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा नेपाल नजिकै रहे पनि जलवायुयुक्त वायु कमजोर बनेको कारण चापीय रेखाको प्रभाव कम देखिएको महाशाखाले जनाएको छ। बिहान गण्डकी, कोशी, बागमती र कर्णाली प्रदेशका केही ठाउँमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भएको छ। दिउँसो पनि केही ठाउँमा वर्षा जारी हुनेछ। केही ठाउँमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना भएकाले सतर्कता अपनाउन सरकारवाला निकायले अनुरोध समेत गरेका छन्। ब्याडमिन्टन एसिया साउथ एसिया रिजनल च्याम्पियनसिप शुक्रबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। पहिलो पटक नेपालमा आयोजना हुन लागेको ब्याडमिन्टन एसियाको उक्त प्रतियोगितामा U15 र U17 गरी 2 उमेर समूहमा प्रतिस्पर्धा हुनेछ। ब्याडमिन्टन एसियाले डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत हुन लागेको यस प्रतियोगिताको आयोजना नेपाल ब्याडमिन्टन संघले गर्नेछ। संघले बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको औपचारिक घोषणा गरेको हो। भदौ 1 गतेदेखि 5 गतेसम्म हलचोक स्थित एपीएफ क्लबको कवर हलमा हुने च्याम्पियनसिपमा U15 र U17 गरी व्यक्तिगत र टिम प्रतिस्पर्धा गरी कुल 12 इभेन्ट समावेश छ। U15 इन्डिभिजुअलमा गर्ल्स सिंगल, बोइज सिंगल, गर्ल डबल, बोइज डबल र मिक्स डबलमा प्रतिस्पर्धा हुनेछ। U17 तर्फ पनि इन्डिभिजुअलमा गर्ल्स सिंगल, बोइज सिंगल, गर्ल्स डबल, बोइज डबल र मिक्स डबल्स गरी 5 प्रतिस्पर्धामा खेल हुनेछ। स्पेनिस क्लब सेभियालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले युएएफ सुपर कपको उपाधि जितेको छ। गत सिजन ट्रेबल उपाधि जितेको सिटीले सेभियालाई सुटआउटमा 5-4 ले पराजित गरेको हो। निर्धारित 90 मिनेटको 1-1 को बराबरीमा सकिएपछि सिधै पेनाल्टी सुटआउट भएको थियो, जहाँ सुरुवाती 9 प्रहार गोलमा परिणत हुँदा सोभियाका नेमान्ज गुडेको प्रहार बारमा लागेको थियो। त्यसअघि युसुफ एन नेसीले 25औं मिनेटमा गोल गर्दै सेभियालाई पहिलो अग्रता दिलाएका थिए, तर सेभियाका गोल पल्मरले 63औं मिनेटमा बराबरी गोल फर्काए। पेनाल्टी सुटआउटमा सिटीका लागि एर्लिङ हालान्ड, जुलियन अल्भारेज, माटेओ कोभासिक, ज्याक गिल्स र केल वाल्करले गोल गरे। सोभियतका लुका ओकम्पास, राफामिर, इभान राकिटिक र गोन्जालो मोनितेलले पेनाल्टीमा गोल गरे। हवस्, दैनिक खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।